गाइस हामी आज गइरहेको छ मल घुम्न। हाम्रो यो केटाहरू छन्, यिनीहरू हाम्रो साथी छ। यो एउटा यो छ केटा डन, उनीहरूको डन। अनि हामी अहिले तपाईँहरूलाई गएपछि मलमा देखाउँछौँ चहलपहल कतिको हुँदो रहेछ भनेर गौर सिटीमा दिल्लीमा है त गाइस। ल हामी मलभित्र अहिले एन्ट्री गरिसकेका छौँ। अब तपाईँहरू हेर्नुहोस् यहाँ कति ज्यादा राम्रो छ। तल बेसमेन्टभरि मान्छे भरिएको छन्। यता बेसमेन्टमा पनि त्यो कार्यक्रम भइरहेको छ आज 15 अगस्त हो नि, त्यसैले अनि यहाँ मान्छेहरूको भिड पनि आज टन्नै रहेको। मेरो बुढी गीत पनि एउटा